नमस्कार, रेडियो कार्यक्रम नागरिक सरोकारमा म कार्यक्रम प्रस्तुता हुम हरि भट्टराईको तपाईलाई हार्दिक स्वागत छ। यो रेडियो कार्यक्रम नागरिक सरोकारमा हामी अहिले पछिल्लो अवस्थामा वडा कार्यालयहरूले आफ्ना वडाका नागरिकहरूलाई कोभिड 19 बाट सुरक्षित रहनका लागि के कस्ता प्रयास गरिरहेका छन्, कोभिड 19 को जोखिमलाई ख्याल गर्दै वडा कार्यालयहरूले वडाका नागरिकहरूलाई कसरी सेवा प्रवाह गरेको छ भन्ने विषयमा छलफल र कुराकानी गर्ने गर्दछौं। रेडियो कार्यक्रममा हामी कोरोना भाइरस प्रतिकार र पुनर्स्थापनाका लागि वडा कार्यालयले खेलिरहेको भूमिका, वडाका नागरिकहरूमा कसरी सचेतनाका कार्यक्रमहरू भइरहेका छन्, वडा कार्यालयमा सेवा लिन जाँदा सेवाग्राहीहरूले के कुरामा ख्याल गर्नुपर्दछ, भौतिक दूरी कायम गर्ने कुरालाई वडा कार्यालयले कतिको पालना गरेको छ, स्वास्थ्यको मापदण्डको अवस्था के छ, वडाभित्र संक्रमितको अवस्था के छ र उनीहरूको व्यवस्थापनका लागि स्थानीय पालिका तथा वडा कार्यालयहरूले अहिले पछिल्लो अवस्थामा के कस्ता प्रयास गरिरहेका छन् र कोभिड 19 बाट सुरक्षित रहनका लागि आम नागरिकहरूले के कस्ता उपायहरू अप्नाउनु पर्ला भन्ने विषयमा रेडियो कार्यक्रम नागरिक सरोकार केन्द्रित गर्ने गर्दछौ। यो रेडियो कार्यक्रममा कोभिड 19 बाट सुरक्षित रहनका लागि नागरिक तथा सेवाग्राहीहरूले के कस्ता सुरक्षाको मापदण्ड अप्नाउनु पर्ला, विशेष गरी नागरिक स्वयंले कस्ता खालका सुरक्षाका मापदण्ड अप्नाउनु पर्ला, आम नागरिकहरूलाई जानकारी दिने उद्देश्यले युथ मिडिया हब कोहलपुरले रेडियो कार्यक्रम नागरिक सरोकार उत्पादन गरेको हो। तपाई यो कार्यक्रम बाँकेको रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट हरेक दिन आइतबार बिहान 7:15 बजे, शनिबार बिहान 7:30 बजे र सोमबार, मंगलबार, बुधबार र बिहिबार बिहान 9:15 देखि 9:45 सम्म तपाई हरेक दिन रेडियो कार्यक्रम नागरिक सरोकार सुन्न सक्नुहुन्छ। यो रेडियो कार्यक्रममा हामी विशेष गरी कोभिड 19 बाट जोगिनका लागि के कस्ता प्रयासहरू गर्नुपर्छ र कोभिड 19 को रोकथामका लागि भइरहेका प्रयास र आफ्नो ओडालाई ओडा कार्यालयहरूले कसरी सुरक्षित गरिरहेका छन् भन्ने विषयमा छलफल र कुराकानी गर्ने गर्दछौं। रेडियो कार्यक्रम नागरिक सरोकारमा हामी फरक विषयमा कुरा गर्न गइरहेका छौँ। बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको कोहलपुर नगरपालिका वडा नम्बर 12 रहेको मसुरखेत मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको साधारण सभा सम्पन्न भएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर नवनिर्वाचित अध्यक्ष लीलाराम शर्मासँग मसुरखेत मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिले कसरी काम गरिरहेको छ र आगामी योजनाहरू के छन्, उपभोक्ताहरूका गुनासा नआउने गरेर अबको 5 वर्षमा यहाँले मसुरखेत मध्यवर्ती क्षेत्र सामुदायिक वनलाई कसरी विकास गर्ने लक्ष्य बोक्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरेका छौँ। त्यसै गरी केही कामलाग्दा कुराहरू आजको रेडियो कार्यक्रम नागरिक सरोकारमा समेटेका छौँ। रेडियो कार्यक्रम नागरिक सरोकार सुन्दै गर्नुहोला। कार्यक्रम सम्बन्धी यो जानकारी पछि अब भने लागौँ कोहलपुर नगरपालिका वडा नम्बर 12 रहेको बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गतको मसुरखेत मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको साधारण सभा सम्पन्न भएको छ। निर्विरोध रूपमा लीलाराम शर्मा निर्वाचित हुनुभएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर मसुरखेत सामुदायिक वन उपभोक्ता समितिले आगामी 5 वर्षमा अब कस्तो खालको कार्यक्रमहरू ल्याएको छ र पर्यटकीय क्षेत्रहरूको सम्भावना कसरी खोजिरहेको छ र आन्तरिक र बाह्य पर्यटनको वृद्धि कसरी गर्दैछ, त्यसै गरी उपभोक्ताहरूले सधैँ शुल्क उठाइरहने पर्ने अवस्था अहिले मसुरखेत मध्यवर्ती सामुदायिक वन उपभोक्ताभित्र रहेको छ, यसलाई कहिलेसम्म उपभोक्ताले पैसा नउठाउन पर्ने गरेर काम गर्दै हुनुहुन्छ भन्ने विषयमा कुरा गर्नका लागि नवनिर्वाचित अध्यक्ष लीलाराम शर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ रेडियो कार्यक्रम नागरिक सरोकारमा। रेडियो कार्यक्रम नागरिक सरोकारमा आज हामी अलिक फरक विषयमा कुराकानी गरिरहेका छौँ र सदा जसो हामी वडा कार्यालयहरूले कोभिड 19 वडाका नागरिकहरूलाई कसरी सुरक्षित राखिरहेका छन् भन्ने विषयमा छलफल र कुराकानी गर्दै आइरहेका थियौँ भने आज हामी विशेष गरी समाजमा भइरहेका र समाजमा गरिरहेका केही फरक कामका बारेमा कुराकानी गर्दैछौँ। यसै गरी आज कोहलपुर नगरपालिका वडा नम्बर 12 मसुरखेतमा रहेको बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र रहेको मसुरखेत मध्यवर्ती क्षेत्र
सामुदायिक वन उपभोक्ता समितिका साधारण सभा सम्पन्न भएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा निर्विरोध निर्वाचित हुनुभएको छ पुनः फेरि लेखनाथ भट्टराई। यसै विषयमा केन्द्रित रहेर हामी यो 5 वर्षको कार्यकाल हो र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा नवनिर्वाचित अध्यक्ष मसुरीखेत मध्यवर्ती क्षेत्र सामुदायिक वन उपभोक्ता समितिका नवनिर्वाचित अध्यक्ष लीलाराम शर्मा यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्ष यहाँलाई स्वागत छ रेडियो कार्यक्रम नागरिक सरकारमा। सामुदायिक वनको साधारण सभा सम्पन्न भएको छ, विशेष गरेर यो 5 वर्षका लागि यहाँ निर्वाचित हुनुभएको छ। यहाँले अब मसुरखेत मध्यवर्ती सामुदायिक वनभित्र नयाँ कार्य योजनाहरू आगे के छन् र यहाँ निर्वाचित भइसकेपछि अब सामुदायिक वनलाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ? दसैँको सञ्चालन समितिले गरेको निर्णय अनुसार आज 25 गते शनिबारका दिन साधारण सभा सम्पन्न गरी पुरानो गठन गरी नयाँ समिति निर्माण गर्ने भनेर गरेको निर्णय अनुसारले आज साधारण सभा सम्पन्न गरी पाँचौँ साधारण सभा यसको प्रमुख अतिथि सवित्र पुन हुनुहुन्थ्यो हाम्रो जोरथाङ कोटपुर मध्यवर्ती समितिको र सिन्धुपाल्चोक जिल्ला महासङ्घको अध्यक्ष प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यसै गरी विशिष्ट अतिथिलाई हाम्रो निकुञ्जबाट चाहिँ आउनु भएको थियो भने त्यसै गरी यहाँबाट टोलका संस्था समूह समितिका अध्यक्षहरू गरी धेरै अतिथिहरू चाहिँ उपस्थित हुनुभएको थियो र साधारण सभामा वर्षभरि गरेका कार्यविधि त्यसपछि आएर चाहिँ आर्थिक प्रतिवेदन र समीक्षामाथि छलफल भयो। भावी योजना के छ अध्यक्ष? भावी योजना के राख्नु भएको छ? अब मसुरखेत मध्यवर्ती सामुदायिक उपभोक्ता समिति कसरी अगाडि बढ्छ? नयाँ योजना के छ? नयाँ योजना के छ भन्दाखेरि मसुरखेत सामुदायिक वन भनेको एकदम निम्न स्तर पुँजी नभएको हो, जो कि उपभोक्ताहरूले 50 रुपियाँ उठाएर चौकीदारको मासिक तलब खुवाउने हो। यसमा चाहिँ कुनै चाहिँ तपाईँको आमदानीको स्रोत नभएको सामुदायिक वन हो। यसलाई भावी योजनामा मसुरखेतलाई पर्यटन क्षेत्र बनाउने र वन चाहिँ व्यवस्थापन गरेर हाम्रो मूल नारा अहिले अब खास गरी विशेष गरी मूल नारा चाहिँ समिति नयाँ निर्वाचित समितिको जैविक विविधताको संरक्षण गर्ने वातावरणलाई चाहिँ बचाएर राख्नुपर्छ। जबसम्म वन जङ्गल रहन्छ तबसम्म मानव रहन्छ, वन जङ्गल नै रहेन भने मानव चाहिँ रहन सक्दैन भन्ने हाम्रो मुख्य एजेन्डा, मेरो मुख्य अब अहिले एजेन्डा यही हो। त्यसपछि आएर सामुदायिक वनको साथसाथै संरक्षण गरेका उपभोक्ताहरू सक्रिय भएर लागेका उपभोक्ताहरूलाई गराउन यसमा हामीहरूले जस्तै कुल बजेटको 25% वन व्यवस्थापनमा चाहिँ खर्च गर्नुपर्छ। त्यसपछि आएर सामाजिक क्षेत्रमा 5% बढी छ, मैले अहिले ठ्याक्कै किताब हेरेन। त्यसै गरी शिक्षा सुलभ, त्यसपछि आएर तपाईँको पशुपालनी किसानहरू सामुदायिक वनमा आबद्ध भएका किसानहरूलाई कम्तीमा पनि 5 वर्षसम्म एउटा उपभोक्ताले 4 बुटा हुर्कायो भने वनमाथिको प्रापलाई घटाउन सकिन्छ भन्ने एउटा मैले चाहिँ त्यो विश्वास लिएको छु। त्यो अब चाहिँ 5 वर्षमा त्यो मैले गर्नुपर्छ र छरिएर रहेका मुहान सामुदायिक वन रहेका मुहान र हजुर अध्यक्ष मैले एकैछिन यहाँलाई रोके, जस्तो यहाँले छरिएर रहेका ताल तलैयाको संरक्षणको कुरा गर्नुभयो। मसुरखेत मध्यवर्ती सामुदायिक वन उपभोक्ता समिति छ जुन अहिले यो कति क्षेत्रफलमा ओगटिएको छ र यहाँले भने जस्तै ताल तलैयाहरू कति छन् र त्यसको संरक्षणका लागि यहाँहरूले चाल्नु भएको कदम अथवा के छ अहिलेसम्म? अहिले चाहिँ 12 महिना पानी आउने मुहान भनेको एउटा हो जहाँ कृषि खोली भनेर चाहिँ हाम्रो उपभोक्ताले चिन्छन् सजिलैसँग। त्यसपछि एउटा आएर हाम्रो यो 2 नम्बर प्लटमा पर्छ, त्यो एउटा चाहिँ त्यो मूल जस्तो बर्खामा हिउँसम्म रहन्छ, खडेरीमा सुक्छ, त्यसलाई संरक्षण गर्यो भने बच्छ। हाम्रो जङ्गलको हेक्टर क्षेत्रफल भनेको 49.49 हाम्रो चाहिँ क्षेत्रफल हो सामुदायिक वनको क्षेत्रफल। हजुर यति ठुलो क्षेत्रफलमा फैलिएको छ, विशेष गरेर अब मसुरीखेत मध्यवर्ती सामुदायिक वनमा कति उपभोक्ताहरू अहिले आबद्ध रहनु भएको छ? अहिले खास गरी क्षेत्रफलको हिसाबले उपभोक्ताको चाप बढी छ, त्यो खास गरी 49.49 भनेको 102 घरको मात्रै हो। पहाड र हिमाली क्षेत्रको लागि 30 कट्ठा बराबर गर्दै एक उपभोक्ता बराबर उपभोग गर्ने, तराईको बेल्टमा 15 कट्ठा मात्रै हो। त्यसले अहिले उपभोक्ताहरू चाहिँ बढेको हुनाले जनको क्षेत्रफल कम भएको हुनाले त्यहाँबाट निस्किने भ्रमण पैदावार कम पर्ने भएको हुनाले उपभोक्तालाई सचेतना जस्तै मूलक जागरण सामुदायिक वनप्रति जागरण बनाएर यसलाई बनाउनु पर्छ भन्ने राखेर त्यसबाट निस्किने 50% भनौँ घाँस सामुदायिक वनबाट चाहिँ ल्याइन्छ भने 50% घाँस घरमा उत्पादन गर्नुपर्छ। विभिन्न जातका नयाँ प्रजाति विकासी घाँसहरू आफ्नो घर अगाडि यी कन्नामा घाँसहरू लगाएर पशुहरूको आहार बिजाउनु वनवासीको चाप
अध्यक्ष मैले अलिकति फरक विषयवस्तुमा कुरा गर्न चाहे, जस्तो यहाँले अघि पनि कुरा गर्नुभयो, अहिले पनि हामी प्रत्येक घरबाट 50 रुपियाँ उठाएर चौकीदार खर्च लगायतको वन व्यवस्थापनमा खर्च गरिरहेका छौँ भनेर अन्य सामुदायिक वनहरू जुन मध्यवर्ती क्षेत्रभित्र रहेका छन् तिनीहरूको आय स्रोत पनि अलिक बढिरहेको छ। जस्तो यहाँ अघि यहाँले कुरा पनि गर्नुभयो कि अब पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने र यहाँ रहेका ताल तलैयाहरूको संरक्षण गरेर पर्यटन भित्राउने आन्तरिक पर्यटन तथा बाह्य पर्यटनको कुरा गर्नुभएको छ भने अब उपभोक्ताले यो यहाँ फेरि पनि निर्वाचित हुनुभएको छ, पैसा उठाउन नपर्ने अवस्था कति वर्षपछि हुन सक्छ? अब हामी यसरी जान्छौँ, यसलाई के गर्छौँ भन्दाखेरि बन्द व्यवस्थापन चुनौतीका कुराहरू पनि छन् होइन, धेरै कठिनाइ छ। होइन, बताइदिनुहोस् कि अब चाहिँ पैसा उठाउन नपर्ने कति वर्षपछि आउन सक्छ? सधैँभर उपभोक्ताहरूलाई चाहिँ पैसै उठाएर यसको व्यवस्थापन गर्नुभन्दा आन्तरिक पर्यटनको लगायतका वृद्धि गर्ने र यहाँले भने जस्तै ताल तलैया बोट बिरुवा घाँसहरू पनि रोपेर त्यसलाई चाहिँ बिक्री वितरण गर्ने र आय आर्जनको कुरा गर्नुभएको छ भने अब उपभोक्ताले कहिलेबाट कति वर्ष पछाडि अथवा 6 महिना पछाडि अथवा 1 वर्ष पछाडि पैसा नउठाएर चाहिँ वन व्यवस्थापन गर्न सकिने आधारहरू छन् के छ? हजुर, होइन यो जस्तो यहाँ मैले अघि यहाँलाई जोड्दै थिएँ त्यो जस्तो अब पैसा नउठाउन पर्ने अवस्था कहिलेबाट सिर्जना हुन सक्छ? समय लाग्छ, अब हाम्रो कार्ययोजना चाहिँ अब लगभग पूर्ति भइसकेको छ, अब हामी लगभग 15 दिन पछाडि कार्ययोजना ल्याउँछौँ, त्यसपछि आएर त्यसलाई उपभोक्ताहरूलाई सक्रिय रूपमा हामी व्यापक भेला राखेर छलफल गराउँछौँ। त्यसपछि हामीले के गर्न सकिन्छ त, अस्परहरू त थुप्रै छन्, झरीबुटी खेती गर्न सकिन्छ कि होमस्टे चलाउन सकिन्छ कि, त्यो पनि कार्ययोजनाभित्र चाहिँ अहिले छ व्यवस्था होमस्टे। त्यसपछि आएर चाहिँ शिपमूलक तालिमहरू त्यस्तो बनाएर आय आर्जनका बाटाहरू चाहिँ रोक्न सक्यो, अथवा होमस्टे यहाँ चलाउन सक्यो, होमस्टे चलाउनेबाट चाहिँ थोरै चाहिँ घर सामुदायिक बनले लियो भने पनि चौकीदारको तलब घटाउन सकिन्छ कि भन्ने मेरो चाहिँ हजुर। विशेष गरी मध्यवर्ती क्षेत्रभित्र रहेका उपभोक्ताहरूलाई वन्यजन्तुबाट पनि क्षति भइरहेको अवस्था छ, विशेष गरी मसुरी खेत मध्यवर्ती क्षेत्र छ जुन जहाँ सामुदायिक वन पनि रहेको छ, यहाँबाट जुन वन्यजन्तुबाट क्षति पुग्न पनि सक्ने अवस्था हुन सक्छ, जस्तो यहाँ अहिलेसम्मको अवस्थालाई हेर्दा के छ? अब माके राष्ट्रिय निकुञ्ज विशेष गरी वन्यजन्तु आरक्षण हो होइन र, हो अब यसलाई मानव चित्र वन्यजन्तुको द्वन्दलाई थोरै व्यवस्थापन अथवा त्यसलाई चाहिँ हिलाउन अथवा त्यसलाई व्यवस्थापन गर्नको लागि हामीहरूले जस्तै आज साधारण सभामा पनि यो छलफल भएको छ, यसलाई चाहिँ तारजालीको व्यवस्था गर्नुपर्छ, वन्यजन्तुले नखाने किसिमका जडीबुटीहरू, त्यसपछि आएर जस्तै फलफुल खेतीहरू, अहिले थुप्रै अनुदानहरू छन्, त्यो वडा कार्यालयसँग पनि हामीले समन्वय गरेर स्थानीय सरकारसँग समन्वय गरेर त्यसपछि कोल्पुर मध्यवर्ती व्यवस्थापन समितिसँग चाहिँ समन्वय गरेर बाँकी राष्ट्रियसँग समन्वय गरेर फरक प्रजातिका खेतीपाती गर्नुपर्छ। त्यसपछि आएर तपाईँको न्यूनीकरण गर्नलाई वन्यजन्तु बस्तीतिर आउन रोक्नलाई सामुदायिक वनमा भएका मूलहरूलाई संरक्षण गरेर पानी खाने व्यवस्था खडेरीमा या हिउँदमा बर्खामा पानी खाने व्यवस्था गर्यो भने त्यसलाई केही ठाउँ हुन सक्छ। फरक विषयमा जोडौँ, अघि यहाँले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने मसुरी खेत सामुदायिक वन छ भन्नुभएको छ, विशेष गरेर अब यहाँको कार्ययोजनामा पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने भन्ने कुरा राख्नु भएको छ भने अब ताल तलैयाहरू कति छन् र कुन कुन क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिन्छ भनेर यसको आकलन गर्न सकिने अथवा यसको सुरुवात गर्न सकिने सुरुवात कहिलेबाट यहाँहरूले प्रक्रियाहरू अगाडि बढाउँदै जानुहुन्छ? सामुदायिक वनमा रहेका यी चौरहरू जो काँडा र चाहिँ झाडीहरू जो हाम्रा चाहिँ प्रजातिहरू बुटा नहुने खाली नरा र जेउराले बिगारेका घाँसे मैदानहरू जस्ता बयर र सिरु त्यसपछि आएर नलझाडी बनेकोलाई सफा गर्ने जडैदेखि दिन थाल्नुपर्छ। त्यसपछि आएर त्यहाँ चाहिँ घाँसे मैदान बनाइदियो भने उपभोक्ताहरूले पनि सिजन अनुसार घाँस काट्न पाउँछ। अर्को कुरो अलिकति जङ्गली जनावरलाई घाँसे मैदान व्यवस्थापन गरिदियो भने जङ्गली जनावर हेर्न आउने मान्छे पर्यटकहरूसँग शुल्क लिएर प्रवेश जङ्गल बनाइयो भनेपछि त्यसबाट थोरै सामुदायिक वनको आमदानी पनि हुन सक्छ। त्यसबाट एउटा संविधानको तलब चाहिँ मसुरी खेत रिङ रोडको छेउमा विशेष गरी बस्ती भएको हुनाले यहाँ होमस्टे र कटेज चलायो भने यहाँ व्यापार बिजनेस पनि हुन सक्ने तत्कालीन शिवबन्दले पनि अहिले लकडाउनको बेलामा यहाँको उपभोक्ताले सक्रियताका साथ हिँडको उपभोक्ताले आफ्नै लगानीमा घर घरबाट पैसा उठाएर नेने सिप होइन सबै लगाएर बनाएको एउटा शिव मन्दिरलाई पनि यसलाई व्यापक गरेर प्रचार गरियो र शिव मन्दिर मेरो तटबन्धन पर्यो भने त्यसपछि तपाईँ चाहिँ जुवालाई चाहिँ स्वच्छ राखेर यसलाई के भन्छ एकदम शुद्ध पवित्र नदी बनाइयो भने बाहिरबाट आउने भक्तजनहरूले
नुहाई गर्ने दर्शन गर्ने जाने आउने वातावरण मिल्यो भने अलिकति आफ्नो आमदानीको स्रोत बढ्छ। र अर्को कुरो अहिले सामुदायिक वनमा मैले गरेको अहिले बाध्य राख्नेसँग पनि म चाहिँ सेक्टरको चाहिँ हामीसँग मैले कुरो गरेको किन भन्दा सामुदायिक वनमा मुख्य आमदानी भनेको बाँस रोप्यो भने वर्षमा जनता पनि 50-60 हजारको बाँस बिक्री गर्न सक्यो भनेपछि हामी उपभोक्ताबाट पैसा लिनको कम हुन्छ कि भन्ने त्यो चाहिँ एउटा योजना छ। सदस्यू जस्तो कहिलेकाहीँ उपभोक्ताहरूबाट गुनासो पनि आउने गर्छ, समयमा दाउराहरू खुलेनन् अथवा घाँसहरू काट्न पाइएन भन्ने खालको गुनासो विगतदेखि नै यस्ता हरेक सामुदायिक वनहरूमा पनि हुने गर्छन् र यहाँकोले नेतृत्व गरिरहनु भएको सामुदायिक वनमा पनि त्यो अवस्था आइरहन्छ भने अब उपभोक्ताको गुनासोलाई गुनासो नआउने गरेर कसरी काम गर्दै हुनुहुन्छ? अब यस्तो छ, कस्तो छ भन्दा घाँस भनेको सरकार के भन्छ समयले बनाएको नियम हुन्छ, समयले बनाएका नीति नियमहरू कार्ययोजना र विधानमा बनेका हुन्छन्, केही सरकारी कानुनहरू पनि त्यसमा रहेका हुन्छन्। त्यसलाई के छ भन्दा कुन सिजनमा कुन घाँस खोल्ने, कुन सिजनमा के गर्ने भनेर कार्ययोजनामा बगैँचा लेखेको हुन्छ। जस्तै मानव साउन र असार र साउन भदौमा सुकेका धेरै दाउरा पाइन्छ र कार्ययोजनामा अहिले बाह्रै घाँस चाहिँ खोल्न सक्छ। उपभोक्ता सक्रिय रूपमा इमान्दारी काम गर्यो भनेपछि त्यसमा कुनै अप्ठ्यारो त्यस्तो बाधा अडचन छैन। भएका बाधा अडचनलाई पनि हामी समन्वय गरेर कुलपुर समितिसँग भारतीय राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर बाधा अडचनलाई पनि हामी खुल्ला गराउन सक्छौँ। सबभन्दा के हो भन्दा उपभोक्ता सचेत भएर हामी सचेत भएर जङ्गल हाम्रो हो, हामीले सचेत गर्नुपर्छ। उपभोक्ता बराबर पैसा परेको छ, चौकीदार तल बराबर दिन्छ, बराबर उपभोग गर्नुपर्छ। हामी चाहिँ आत्म अनुशासनलाई पालन गरेर गयौँ भने त्यसमा कुनै घाँस दाउराको कुनै पनि अध्यक्षज्यू आज तपाईँलाई जुन निर्वाचित गराउनु भयो, तपाईँ निर्विरोध रूपमा निर्वाचित फेरि 5 वर्षको कार्यकालका लागि उपभोक्ताहरूले तपाईँलाई 5 वर्षको कार्यकाल फेरि तपाईँलाई उपभोक्ताहरूले जिम्मेवारी दिएका छन् भने अब अन्त्यमा के भन्नुहुन्छ यो कार्यक्रम मार्फत आम उपभोक्ताहरूलाई, सामुदायिक वन उपभोक्ता समितिका सदस्यहरूलाई के भन्नुहुन्छ? दृष्टिकोण एउटै हो, कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ जरिमाना गरिन्छ, गाडी गरिन्छ। तर एउटा हातले सेट्नुपर्छ, एउटा हातले फिटिन्छ भने हातले सेट्नुपर्छ। कसैलाई पनि उपभोक्ताहरूलाई पूर्वाग्रह गर्न हुँदैन र कसैलाई पनि चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक राख्न हुँदैन। चाहे जोसुकै होस्, धनी गरिब, चाहे फरक चार फरक लिङ्ग धर्म जोसुकै होस्, त्यो समान रूप समान व्यवहार हुनुपर्छ। अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट र सामुदायिक वनको तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। अहिले भर्खर तपाईँ सुन्नुभयो मसुरीखेत मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको साधारण सभाबाट निर्विरोध निर्वाचित हुनुभएका अध्यक्ष लीलाराम शर्मासँग आगामी 5 वर्षमा मसुरीखेत सामुदायिक वनलाई कस्तो बनाउँदै हुनुहुन्छ र आन्तरिक र बाह्य पर्यटन क्षेत्रका रूपमा मसुरीखेत सामुदायिक वन कसरी अगाडि बढ्दैछ र ताल तलैयाहरूको संरक्षणका लागि कसरी काम गर्ने योजना बनाउनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर गरेको कुराकानी। यो कुराकानी पछि अब भने सुनौ एउटा जनचेतनामूलक सन्देश। कोरोनाको संक्रमणबाट बच्न र बचाउन पारिवारिक भेटघाटको बेला एक अर्काबाट कम्तीमा 2 मिटर टाढा बसौँ। बजार जाँदा किनमेल गर्दा कम्तीमा 2 मिटर टाढा बसेरै गरौँ। कार्यालय, बैङ्क, अस्पताल जस्ता ठाउँहरूमा सेवा लिँदा र दिँदा एक अर्कोसँग कम्तीमा 2 मिटर टाढा बसेर काम गराउँ। सार्वजनिक यातायात तथा स्थलहरूमा पनि एक अर्कासँग कम्तीमा 2 मिटरको दूरी अनिवार्य कायम गरौँ। हामीले यस्ता महत्त्वपूर्ण कुराहरूको ख्याल गर्यौँ भने कोरोना भाइरसबाट जोगिन र जोगाउन सक्छौँ। व्यक्ति व्यक्ति बीच कम्तीमा 2 मिटर टाढा बसौँ, कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नाक मुख टपक्क ढोपिने गरी सफा मास्क लगाऊ, साथै बेला बेलामा मिची 20 सेकेन्ड जति साबुन पानीले हात धुने बानी विकास गरौँ। सामुदायिक वन उपभोक्ता समितिद्वारा जनहितमा जारी सन्देश। यसै जनचेतनामूलक सन्देश सँगसँगै रेडियो कार्यक्रम नागरिक सरोकारको निर्धारित समय यही सकिन्छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना हो
रेडियो कार्यक्रम नागरिक सरोकार युथ मिडिया हब कोहलपुर बाँके अथवा तपाईले हामीलाई फोन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुन्छ अथवा तपाईको आफ्नो टोलमा भइरहेका र तपाईले आफ्नो टोलमा कोभिड 19बाट आफ्नो टोललाई सुरक्षित राख्न गरिरहनु भएको प्रयासका बारेमा पनि हाम्रो कार्यक्रममा जोडिन चाहनुहुन्छ भने तपाईले 9852309970 फोन गरी जानकारी दिन सक्नुहुन्छ यसै ठेगाना सँगसँगै आगामी श्रृंखलामा पुनः भेट्ने बाचा सहित कार्यक्रम उत्पादन समूहका दल बहादुर विसी र प्रविधिमा सहयोग गर्ने निशा भट्टराईलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हुम हरि भट्टराई विदा हुन्छु जाँदा जाँदै एउटा सन्देश घरभन्दा बाहिर निस्कदा अनिवार्य रूपमा मास्क र सेनिटाइजर प्रयोग गरौं आफू सुरक्षित रहौं र समुदायलाई सुरक्षित बनाऊ नमस्कार।